मेरो पक्षमा हेर्नुहुन्छ भने म अलिकति आर्टिस्टहरू पागल हुन्छ भन्छन्, म पागल त होइन भन्छु आफूलाई, है अरूले के भन्छ थाहा छैन। मेरो लामो लामो कपाल पनि छैन, कानमा मुन्द्रा हिँड्ने पनि छैन, हाइसिस र रक्सीमा रमाएको पनि छैन भने चाहिँ आर्टिस्टमा हुनुपर्ने गुण ती हुन् भन्ने मोटामोटी धारणा सुझाउ। म चाहिँ अहिले वर्तमानमा म चाहिँ पुरै प्रिमेटिभ म्यान, ए म्यान लिभिङ इन ए केम। सबै सहरका आफ्नै समस्या हुन्छन्, काठमाडौँका सहरका पनि आफ्नै समस्या छन्। प्रदूषण, सडकको घुइँचो, खानेपानीको बढ्दो अभाव, दिनको 14 घन्टा लोड सेडिङले परेको मार, यी हामी सबैले भोग्दै आएका समस्या हुन्। एकातिर अग्ला एपार्टमेन्ट बिल्डिङ ठणिँदै आएका छन् भने अर्कोतिर टुँडिखेल जस्ता पब्लिक स्पेसका आकार घट्दै गएका, धरहरा जस्ता ऐतिहासिक निर्माण अग्ला सपिङ सेन्टर पछाडि परि होचापो देखिएर जालान् कि भन्ने आशंका उब्जिएको छ। तर समस्या जे जस्ता भए तापनि मानव कल्पना गर्नको निम्ति सधैँ स्वतन्त्र छ। हामी सबै कल्पना गर्नको लागि सधैँ स्वतन्त्र छौँ। मनमा एउटा विचार आयो, कलाकार र रङ्गकर्मीहरूलाई भेट्ने। कलाकार र रङ्गकर्मी त कल्पनाशील सर्जक पो हुन्। सोधी हेरौँ न त, तिनले कल्पना गरेको काठमाडौँ कस्तो हुँदो हो? तिनले कल्पनामा काठमाडौँको चित्र बनाउँदा कस्तो चित्र बनाउँदा हुँदो? काठमाडौँको बारेका तिनका जीवन अनुभवहरू के कस्ता रहेछन्? विराटनगरमा हुँदाखेरि के सुनेको थिएँ भने काठमाडौँ चाहिँ खाल्डोमा छ। अर्को चाहिँ रमाइलो के छ भने टुँडिखेलमा चारैतिर उस्तै बार होइन, शालिक पनि चारैतिर रहेछ क्यारे, अनि एकतिरबाट घुमेर अर्कोतिर आउँदो रहेछ, म त्यहीँ आइपुगेँ, फेरि कसरी आएँ म यहाँ अर्को साइडमा आइपुगेको हुनुपर्ने। मैले 3 चक्कर घुमाएको छु मैले टुँडिखेल, त्यसपछि मात्रै अनि 2-3 दिनपछि मात्रै बुझेँ मैले खास टुँडिखेल चाहिँ यस्तो रहेछ। काठमाडौँको रानी पोखरीदेखि लिएर आर्मी हेड क्वार्टरसम्मको जुन तपाईँको सारा एउटै टुँडिखेल थियो, वान अफ द बिगेस्ट प्यारेड ग्राउन्ड इन वर्ल्ड, इन एसिया भन्थ्यो होइन। अब इन्क्रोच गर्दा गर्दा बार बन्द लगाए, यताउति गर्थ्यो, इन्क्रोच बाटो बनायो, यताउति बने सहिद गेट बने, यताउति गर्दा गर्दा अब 90 सालको भूकम्प हुन्छ, जम्मै त्यो त्यो टुँडिखेलले ढाकिएको थियो तपाईँको स्वर्गवासीहरूले। अहिले त्यस्तो भूकम्प आयो भने त यहाँको यो यो घर मेरो आफ्नै घर पनि तपाईँको हुन त, मेरो त खुल्ला ठाउँ छ, यताउति भाग्ने ठाउँ छ, अन्त कहाँ भाग्ने, के गर्ने, कसो गर्ने, भए जति चौर पनि तपाईँको खतम गर्यो। फेरि पुरानो तालै किन नहुने काठमाडौँ, एउटा फ्यान्टासी त्यो हुनसक्छ, एउटा फ्यान्टासी लगभग टोनी हगन नेपाल जतिखेर आउनुभयो त्यो बेलाको काठमाडौँ जहाँ प्रशस्त खेतबारीहरू थिए, कुठीहरू थिए, फोहोर मैलाको उचित व्यवस्थापन हुन्थ्यो, गाउँहरू थिए, यो किसिमको घाँचो घुच्चा केही थिएन, एउटा फ्यान्टासी त्यो हुनसक्छ। अथवा एउटा फ्यान्टासी अर्कोतिर गयो भने चाहिँ टोकियो जस्तो सहर पनि हुनसक्छ। काठमाडौँमा अहिले जुन किसिमले यो डेभलप भइरहेछ, बाटो, बस्ती होइन, पपुलेसन जुन किसिमको ग्रोथ भइरहेछ, र अनि एक किसिमले भनौँ न आजकल स्ल्याङ छ क्यारे एउटा ब्यानेसराइजेसन भन्छन् होइन, त्यो कुनै प्लान नभइकन जुन किसिमले डेभलप भएको छ सबभन्दा खराबी नै त्यो जस्तो लाग्छ। लाग्छ मलाई त तपाईँको जुन अब के परिकल्पना गर्ने मान्छेहरूको यहाँ चाहिँ कतिले कति कति पढेर आयो, कतिले कति गर्यो, कत्रो पोस्टमा बसिराखेको छ, यो टाउन प्लानिङ चाहिँ गरेन तपाईँको, भइराखेको कुराले सुरक्षित गरिदिएन, यसो गर्नुपर्छ कि उसो गर्नुपर्छ भनेर कहीँ कति गरेको भएको हामी तपाईँ जथाभावी जथाभावी गरिरहेको छ। स्टेग्नेन्सी काहीँ पनि छ हुँदैन, त्यो त मुभिङ, एभ्रिथिङ इज रोलिङ होइन। रोलिङ हुँदाखेरि अब सिभिलाइजेसन भन्नुहोस्, अब सिभिलाइजेसन हामी म केटाकेटी हुँदाखेरि यो ठाउँमा जङ्गल थियो, त्यस्तो एउटा सभ्यता, त्यो बागमती सिभिलाइजेसन जुन थियो त्यो सभ्यताको चाहिँ यो हालत हेरिरहनु पर्दाखेरि र
काठमाडौँको मान्छे र पाटनको मान्छे सहरको मान्छेहरू त्यो बागमती पुल र बोर्डहरू गरेर नाक थुनेर चाहिँ जानुपर्छ, हिँड्नुपर्छ। जस्तो बागमतीको कुरा छ, बागमती अब कति स्वच्छ छ भने हामी सुन्छौँ, अब बागमती फोहोर भइसक्यो है। अब त्यसलाई चाहिँ त्यो नहरलाई चाहिँ अब यसो कुरा गर्दाखेरि जस्तो मैले सभ्यताको चाहिँ जहाँ जहाँ अब चाहिँ सभ्यता डेभलप भयो त्यो नदीका किनारमा चाहिँ बसेका सभ्यताहरू थिए भनेर मैले सुनेको छु, पढेको पनि हो। जस्तो नाइलको चाहिँ होइन त्यो दृष्टिकोण हेर्दाखेरि जस्तो हामी कहाँ बागमती नदी छ र यो पनि एउटा चाहिँ त्यो जोडेर हेर्ने हो भने नायुको सिभिलाइजेसन्स भनेको आजभन्दा कति हो गऱ्यो वर्ष पहिलेको कुरा हो र अहिले हामी जुन एकदम मोडर्न स्थितिमा छौँ र धेरै चिज सुविधाहरू हामीसँग उपलब्ध छ, तर हाम्रो स्थिति चाहिँ अब प्लास्टिकको चाहिँ खोलो भनौँ न या फोहोर फाल्ने ड्रेनेज फाल्ने चाहिँ खोलो भन्ने चाहिँ स्थितिमा पुगेको छ। नेगेटिभ पोजिटिभ दुइटै हुन्छ, तर नेगेटिभ मैले अहिले यता धेरै हेरेको छु र स्पेसली चाहिने नदीहरूको दुर्दशा हेरेर हामीले त्यो नदीलाई चाहिने मैले यसो गरेर हामीले ढोग्ने चलन छ कि नेपालीहरूको, मेरो बच्चाले पनि छोरीले पनि ढोग्थ्यो, अहिले पनि सायद गर्छ, तर अहिले अहिले आएर चाहिँ नि त्यही 1986 गर्दाखेरि उति दुर्गन्ध माया पनि थिएन, यसो गरेर हात हालिहाल्दो रहेछ कि हामीले चाहिँ नि पूजा गर्ने जुन छ नि एउटा चाहिँ नि हामीले नेचरलाई पूजा गर्ने है त्यो काठमाडौँ सहर तपाईँको अझ तम्मा तम बिग्रिने आएको छ। अब सबै मन्दिरहरू सबै नै अब यो वरिङ बोर्डले छोपिसक्यो चाहिँ मलाई सबै काठमाडौँ सहरका घरहरू चाहिँ प्यागोडाको शैलीमा बनेका हुन् होइन र चाहिँ त्यो प्यागोडा शैलीलाई पनि मोडर्न टेक्नोलोजीहरू छ जुन विश्वमा अहिले चाहिँ आएको नयाँ किसिमको आर्किटेक्चर छ जसमा ढालेर चाहिँ एउटा चाहिँ नयाँ किसिमको सिटीको परिकल्पना त्यसमा चाहिँ बनोस् भन्न लाग्ने हो। हाम्रो पहिले त हाम्रो देश यो त खुल्ला सङ्ग्रहालय हो, डिपाएर अगाडि सोचेपछि अर्को बिहार आउँछ, फेरि अर्को डिपाएर गएपछि हामीले अर्को बिहार फेचिने अब कामहरू पाइने अब आफूले नै आफ्नो घर नचिन्न भइसक्यो। दुई तिन वर्ष म चाहिँ बाहिर गयो भने आफ्नो घर आइपुग्यो, आफ्नो घर चाहिँ कुन हो मलाई थाहा पाउनै गाह्रो भइसक्यो। यो पनि यस्तो समस्या अनि भइरहेको छ। एकदम सुन्दर थियो, पोल्युसन रहित थियो र क्राउड रहित थियो र अहिले जसरी बढाएछ पोल्युसन र त्यो हिसाबले चाहिँ मेरो लागि चाहिँ एकदमै अचम्म यो एकदम यो अचम्मको सिटी भएको छ। पोल्युसन मात्रै छैन, नेचरको होइन, पोल्युसन अफ द माइन्ड अल्सो। मान्छेहरूको कस्तो छ भने नि इट्स यो मैले बागमतीको कुरा गरेँ है, बागमती त पोल्युटेड भएकै भएको छँदैछ है, तर यो देशको राजनीति पनि एकदम त्यो दुर्गन्ध गनाउने ठसठसी त्यो फोहोर मैलाभन्दा पनि खत्तम भइसक्यो है। यो पेन्टिङ डेयर इज आर्ट इन द इयर भनेर टपिक चाहिँ बनाएको र मैले यो फोटोग्राफ चाहिँ थमेलको क्रस रोडको बेस गरेर बनाएको र मलाई यो स्पेस एकदम पब्लिक स्पेस जस्तो लागेर जहाँ चाहिँ धेरैवटा कल्चरहरू इन्टरेक्ट हुने स्पेस पनि भएकोले गर्दा मैले स्पेसलाई चुज गरेको र यो पेन्टिङमा मैले फोटोग्राफलाई टेम्पर कसरी गरेको छु, एक डिजिटल म्यानिपुलेट गरेको छु फोटोग्राफलाई र अर्को चाहिँ मैले त्यहाँ भएको होर्डिङ बोर्डहरूलाई लुक्रेटिभ स्पेस जहाँ चाहिँ एउटा मेसेज कन्वे गर्ने लुक्रेटिभ स्पेस भएको कारणले गर्दा त्यो होर्डिङ बोर्डहरूलाई मैले कमर्सियल होर्डिङ बोर्डको ठाउँमा मैले दुईवटा पेन्टिङहरू जुन चाहिँ एउटा शशि शाह शशि विक्रम शाहको फ्राइटिङ मङ्क भनेर अनि भ्यानको भिन्सेन्ट भ्यानको स्टारलाई रिप्लेस गरिदिएको छु। काठमाडौँ स्पेसलीलाई अहिलेको होर्डिङ बोर्डले रिप्रेजेन्ट गर्छ लाग्छ काठमाडौँको मेन्टालिटीहरू र सायद त्यो ठाउँमा वी क्यान रिप्लेस दोज इमेजरी विथ बेटर इमेजेस भिजुअल्सहरू जसले गर्दा लङ रनमा चाहिँ नेपालको एउटा काठमाडौँको भिजुअल कल्चरहरू स्ट्रगल हुन्छ कि भन्ने मेरो यो त हाम्रो आफ्नो सहरमा बसेपछि त्यो अलिअलि प्रभाव त पर्छ भनिन्छ। हामी गरिब ठाउँमा बसे हुर्के संसारमै गरिब मध्येको देश, तर यो हाम्रो सहर यो जात्रा
परम्परा यिनीहरू हेर्दाखेरि होइन हामी कहाँ गरिब हुने, कमसे कम एउटा सभ्यता बोकेको देश हाम्रो, सानै भए पनि गरिबै भए पनि एउटा मुटु भएको देश हो। संसारमा धेरै छन् धनी धनी देशहरू, तर तिनीहरूको के सभ्यता भनेकै छैन। हुन त छ, जम्मै आफ्नो आफ्नो छ, तर जुन हाम्रो जस्तो कल्चर, पुरानो कल्चर अहिलेदेखिको हो र यो सानो देश भए पनि हाम्रो परम्पराले त्यो जोगाएर राखेको हो, त्यही कुरामा बडा खुसी पनि लागेको छ। अब मेरो कलाकृतिमा भनौँ, अब त्यो त अलिअलि प्रभाव त पर्छ पर्छ, आफ्नो अब आफ्नो धरातल नटेकिकन त्यसै कलाकृति गरेर त हुँदै हुँदैन, त्यो त प्रभाव पर्छ पर्छ। त्यस्तो फ्यान्टासी केही पनि छैन मेरो लागि, काठमाडौँ जे छ अब यसलाई फेरि परिकल्पना गर्ने हो भनेदेखि पुरै भत्काउनुपर्छ र त्यो फेरि त्यो सोच नै अर्कै पर्छ क्या। त्यही भएर जे छ यसलाई चाहिँ व्यवस्थित होस्, एकदम राम्रो होस्, यसैलाई नै सफा सिटी होस्, मेरो चाहिँ त्यही हो कल्पना। सहरमा दिनौँ हजारौँ मानिस आइरहन्छन् गइरहन्छन्, सबैले जीवनका रङ्गलाई आआफ्नै किसिमले अनुभव गर्छन्। मैले भेटेका कलाकार र रङ्गकर्मीले पनि काठमाडौँलाई फरक फरक ढङ्गले अनुभव गरेका थिए। तिनका कल्पनामा कतै समानता थिए, कतै भिन्नता। यथार्थ र कल्पनाबीच सधैँ ठूलो खाडल हुने गर्छ। कल्पना गर्ने बित्तिकै कुनै कुरो यथार्थ बनिहाल्दैन, तर कल्पनाले यथार्थको कमजोरीलाई औल्याउँदै नयाँ सम्भावनाहरूतिर अवश्य सङ्केत गर्न सक्छ। कलाकार, लेखक र रङ्गकर्मी झैँ हरेक मानिस कल्पना गर्न स्वतन्त्र छ। कल्पना गर्नुहोस् र सोच्नुहोस् त, तपाईँको कल्पनाको काठमाडौँ कस्तो हुनेछ।